नमस्ते, यहाँलाई टिकट सपमा स्वागत छ। आज हामी नयाँ टुर प्याकेज कसरी अपलोड गर्ने र पुरानो भइरहेको टुर प्याकेजहरूमा कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्छौँ। त्यसका लागि सुरुमा टुर्समा जानुहोस् र नयाँ टुर प्याकेज अपलोड गर्नका लागि न्यूमा जानुहोस्। यहाँ गई टाइटलमा टुर प्याकेजको नाम लेखेर कति दिन कति रातको हुन्छ यो एन र डीको फर्मेटमा यहाँ राखिदिनुहोस् र एक्टिभिटी टाइपमा यो कुन एक्टिभिटी टाइपमा पर्छ त एउटा छानिदिनुहोस् र क्याटेगोरीमा गएर कुन चाहिँ क्याटेगोरीमा पर्छ यो टुर त्यो टुरमा क्लिक गर्नुहोस् र यदि एडअन्सहरू छ भने यहाँबाट तपाईले एडअन्स सेलेक्ट गर्नुहोस्। त्यसपछि स्न्यापसट्समा गई ड्युरेसनमा यो कति दिनको टुर हो डेको हिसाबमा लेखिदिनुहोस् यहाँ र यहाँ इन्क्लुजनबाट तपाईले टुरमा के प्रोभाइड गर्नुहुन्छ। जस्तै मिल प्रोभाइड गर्नुहुन्छ भने मिलमा यस गरिदिनुहोस्, होटल प्रोभाइड गर्नुहुन्छ होटलमा यस गरिदिनुहोस्, भेहिकल प्रोभाइड गर्नुहुन्छ भेहिकलमा यस गरिदिनुहोस्। त्यसपछि टुर टाइप्समा हामीले टुर टाइप्स प्राइभेट र ग्रुप टुर भनेर दुईटामा डिभाइड गरेको छौँ। प्राइभेट टुर भनेको चाहिँ एउटा ग्रुपले चाहिँ कहीँ टुर जाँदैछ र उनीहरू छुट्टै जाँदैछ भने चाहिँ त्यसलाई प्राइभेट टुर भनिन्छ र ग्रुप टुर भनेको चाहिँ हामीले एउटा डिपार्चर डेट चाहिँ फिक्स गरेर त्यसमा चाहिँ हामीले मान्छेहरू कलेक्ट गर्दै लान्छौँ भने चाहिँ त्यसलाई ग्रुप टुरमा हामीले राखेका छौँ। अहिलेको लागि यो प्राइभेट टुर मानौँ। सिजन्समा कुन सिजनमा यो ट्रिप लगिन्छ त त्यो यहाँ सेलेक्ट गरिदिनुहोस् र इनेबल एज ग्रुप। यदि एज रेस्ट्रिक्सन छ भने यहाँ मिनिमम एज कति त र म्याक्सिमम एज कति भनेर राखिदिनुहोस्, छैन भने नो गरिदिनुहोस्। त्यसपछि गाइडिङ मेथड यदि हामीले लाइभ गाइड प्रोभाइड गर्छौँ भने लाइभ गाइड सेलेक्ट गर्नुहोस्। यदि गाइड हुँदैन त्यहाँ भने सेल्फ गाइडेडमा सेलेक्ट गरिदिनुहोस्। गाइडिङ ल्याङ्ग्वेज लाइभ गाइडले कस्तो ल्याङ्ग्वेजमा चाहिँ कुन ल्याङ्ग्वेजमा चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छ त्यो यहाँ सेलेक्ट गरिदिनुहोस् र यहाँ एल्टिट्युड कति हुन्छ ठाउँ हाम्रो डेस्टिनेसनको यहाँ स्पेसिफाई गरिदिनुहोस् र डिफिकल्टी लेभलमा यस गरेर यो तीनटा मध्ये कुन चाहिँ डिफिकल्टी लेभलमा पर्छ एउटा छान्नुहोस् र यदि प्राइभेट टुर हो भने प्राइभेट टुरमा यस गरिदिनुहोस्, हैन भने ग्रुप टुर हो भने चाहिँ यहाँ नो गरिदिनुहोस्। यदि ग्रुप टुर हो भने मिनिमम पर्सन कतिजना र म्याक्सिमम कति यहाँ लेखिदिनुहोस् र यदि ग्रुप टुर हैन प्राइभेट टुर हो भने यहाँ नो गरेर प्राइभेट टुरलाई यस गरिदिनुहोस्। त्यसपछि डिटेल्समा गए यहाँ ट्रिपको डिस्क्रिप्सन्स लेखिदिनुहोस्। ट्रिपको डिस्क्रिप्सनमा डेस्टिनेसनको ओभरभ्यू र ट्रिपमा चाहिँ हामीले के प्रोभाइड गर्छौँ सिम्पली डिस्क्रिप्सन डिस्क्राइब गरिदिनुहोस् र यहाँ एक्सक्लुजनमा हामीले ट्रिपमा के प्रोभाइड गर्दैनौँ त्यो यहाँ लेखिदिनुहोस् र इन्क्लुजनमा हामीले ओभरअल ट्रिपमा के प्रोभाइड गर्छौँ त्यो लेखिदिनुहोस्। जस्तै मिल, एकोमोडेसन, ट्रान्सपोर्टेसनमा बाई बस, बाई जिप, त्यसरी सबै डिटेलमा चाहिँ यहाँ लेखिदिनुहोस्। त्यसपछि यहाँ रिक्वायरमेन्टमा के स्पेसिफिक रिक्वायरमेन्ट छ भने यहाँ लेखिदिनुहोस् र नोट्समा के स्पेसिफिक नोट छ युजरहरूले थाहा पाउनु पर्ने भए यहाँ लेखिदिनुहोस्। त्यसपछि हामी डेस्टिनेसन्समा हाम्रो सिंगल डेस्टिनेसन र मल्टिपल डेस्टिनेसन्स छ। यदि हामीले एउटा ठाउँमा लगेर त्यहाँ घुमाउँछौँ भने त्यो सिंगल डेस्टिनेसन हुन्छ र यदि हामीले ठाउँमा लगेर घुमाउँदै लान्छौँ भने त्यसलाई मल्टिपल डेस्टिनेसन भनिन्छ। सो हामीले यसमा काठमाडौँ र ललितपुर घुमाउँछौँ त्यसैले यो मल्टिपल डेस्टिनेसन भयो। यदि इन्टरनेसनल टुर हो भने यहाँ यस गरिदिनुहोस्। डेस्टिनेसन्स कभर्ड यहाँ हाम्रो स्टार्टिङ पोइन्टबाट सुरु गरेर कमाले छुटाउँदै हामीले कहाँ रात बिताउँछौँ त यहाँ यनको फर्मेटमा कति रात बिताउँछौँ त्यो लेखिदिएर एन्ड डेस्टिनेसन कहाँ हो त्यो यहाँ लेखिदिनुहोस् र अब यहाँ मिटिङ पोइन्टमा हामीले कहाँबाट चाहिँ मान्छेहरूलाई कलेक्ट गर्छौँ त्यो पोइन्ट चाहिँ यहाँ सेलेक्ट गरेर जस्तै बानेश्वरबाट गर्छौँ भने न्यू बानेश्वरबाट गर्छौँ भने न्यू बानेश्वर सेलेक्ट गरिदिनुहोस् र यहाँ डेस्टिनेसन्समा
प्लसमा क्लिक गरेर हामी चाहिँ स्पेसिफिक हाम्रो डेस्टिनेसन कुन कुन हो त्यसलाई चाहिँ क्लिक गरिदिनुहोस्। जस्तै ललितपुर भयो, काठमाडौँ भ्याली पनि यसमा सेलेक्ट हुन्छ। त्यसपछि हामी जाउँ क्यान्सलेसनमा। यदि हाम्रो फ्री क्यान्सलेसन छ भने यस लेखिदिनुहोस्, छैन भने नो गरिदिनुहोस् र क्यान्सलेसनको डिस्क्रिप्सन चाहिँ यहाँ लेखिदिनुहोस्। थ्याङ्क यू र अनि सेभ एन्ड क्लोज गरिदिनुहोस्। सेभ एन्ड क्लोज गरेपछि हाम्रो नयाँ टुर प्याकेज क्रिएट हुन्छ। यदि अरू कुनै टुर प्याकेजमा चेन्जेस गर्नु छ भने त्यो टुर प्याकेजमा क्लिक गर्नुहोस् र हामीले जसरी सुरुमा अपलोड गर्ने बेला गरेको थियौँ त्यसरी नै तपाईँले जे चाहिँ चेन्ज गर्नुपर्ने हो यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै स्न्यापसट चेन्ज गर्नुपर्ने हो, जस्तै यो ड्युरेसन 5 डेज होइन 4 डेज हो भने यहाँ 4 गरिदिन सक्नुहुन्छ तपाईँले र सेभ एन्ड क्लोज गरिदिनुहोस्। थ्याङ्क यू।